अब तपाईहरुले मान्नु पर्दैन टेन्सन। आज हामी गर्नेछौं डेली युज सेन्टेन्सेसको अपरेसन। हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरु सबैलाई यहाँहरुकै आफ्नै रमाइलो इंग्लिश गुरु युट्युब च्यानलमा म नारायण पनेरुको तर्फबाट। लाइन सुन्दाखेरि हाँसो लाग्यो होला हैन? लाग्नुपर्छ, किनभने च्यानलको नामै रहेको छ रमाइलो इंग्लिश गुरु च्यानल। आज हामी डेली युज सेन्टेन्सेस को चिरफार गर्न गइरहेका छौं र यो जान्ने प्रयास गर्नेछौं कि हाम्रो दैनिक जीवनमा यी डेली युज सेन्टेन्सेसहरुलाई कसरी प्रयोग गर्न सकिन्छ र इंग्लिशलाई पानलाई बेरेर मुखमा हाले जस्तै कसरी मुखमा राख्न सकिन्छ र चाहेको बेला थुक्न सकिन्छ। आई मिन बोल्न सकिन्छ। लेट्स गेट स्टार्टेड। सबैभन्दा बढी म तिमीलाई माया गर्छु। I love you the most. I love you the most. मुख सम्हालेर बोल। Hold your tongue. Hold your tongue. कसैको नजर नलागोस्। Touch wood. Touch wood. म तपाईको लागि के गर्न सक्छु? म तपाईको लागि के गर्न सक्छु? What can I do for you? What can I do for you? मलाई केही लुगाहरू चाहिएको छ। I need some clothes. I need some clothes. यी लिनुस्। Here you are. Here you are. कृपया दुईवटा कफी। Two coffees please. Two coffees please. कफी अनकाउन्टेबल नाउन भए पनि बोलीचालीको भाषामा यससँग टु लगाउन सकिन्छ। टु कफिज प्लिज सबैले यो भन्दै आएको छन्, तर ग्रामरको हिसाबले त्यति सही चाहिँ होइन। म तुरुन्तै ल्याउने छु। I will bring right away. I will bring right away. आज कुन बार हो? What's the day today? What's the day today? आज बुधबार हो। It's Wednesday. It's Wednesday. Wednesday भन्ने होइन, Wednesday ए आउँछ है अन्तमा। It's Wednesday. तपाईको अफिस कति टाढा छ? How far is your office? How far is your office? यो त्यति टाढा छैन। It's not so far. It's not so far. छी छी, how disgusting. How disgusting. बत्ती बन्द गर। Switch off the light. Switch off the light. यदि बत्ती चालू गर भन्नु पर्यो भने स्विच अन द लाइट भन्न पर्छ। म बिउजिए। I am up. I am up. यो तिम्रो चासोको विषय होइन। It's not your concern. It's not your concern. तिमीलाई मसँग जानु छैन? Don't you have to go with me? Don't you have to go with me? लौ त पार्टी गरौँ। Let's have a party. Let's have a party. कुरा गर्न आवश्यक छैन। No need to talk. No need to talk. म निराश छु। I am desperate. I am desperate. तपाईको इच्छा। As you wish. As you wish. As you like भन्दा पनि हुन्छ। अब थप एउटा मात्र। Just one more. Just one more. म चिसो सहन सक्दैन। I can't stand cold. I can't stand cold.
यो ब्रिटिश उच्चारण हो। अमेरिकन इङ्ग्लिसमा कान्टलाई क्यान्ट भनिन्छ है। पर्दा तान त, ड्र द कर्टेन, ड्र द कर्टेन। एकपटक प्रयास गर त, गिभ इट अ ट्राई, गिभ इट अ ट्राई। मैले सिद्ध्याउनै लागे, आई एम अलमोस्ट डन, आई एम अलमोस्ट डन। के म केही भन्न सक्छु? मे आई से समथिङ, मे आई से समथिङ। त्यो त सही भएन। द्याट्स नट फेयर, द्याट्स नट फेयर। झेलेन्डी भयो भन्छौँ नि हामी, त्यही हो, द्याट्स नट फेयर। के तपाईँ मलाई अस्पतालको बाटो देखाउन सक्नुहुन्छ? कुड यु सो मी द वे टु द हस्पिटल? कुड यु सो मी द वे टु द हस्पिटल? त्यो मेरो गल्ती होइन। द्याट्स नट माई फल्ट, द्याट्स नट माई फल्ट। म तिमीलाई भेट्न व्यग्र छु। आई एम डाइङ टु मिट यु, आई एम डाइङ टु मिट यु। गर्न भन्दा भन्न सजिलो। इजियर सेड देन डन, इजियर सेड देन डन। अब ऊ निकै भइसक्यो, अब ऊ पुरै निको भइसक्यो। ही इज अल बेटर नाउ, ही इज अल बेटर नाउ। यसले केही फरक पार्दैन। इट मेक्स नो डिफरेन्स, इट मेक्स नो डिफरेन्स। हामीसँग सामेल हुने हो कि? केयर टु जोइन अस, केयर टु जोइन अस। मैले के गरिदिनु पर्यो भन्ने आश गर्नुहुन्छ? वाट वुड यु एक्सपेक्ट मी टु डु? वाट वुड यु एक्सपेक्ट मी टु डु? म उसलाई पटक्कै मन पराउँदैन। आई डोन्ट लाइक हिम एट अल, आई डोन्ट लाइक हिम एट अल। चिप्लो नगस अर्थात् मस्का नलगाऊ। डोन्ट फ्ल्याटर, डोन्ट फ्ल्याटर। सुत्ने समय भयो। इट्स बेड टाइम, इट्स बेड टाइम। म एकैछिन काम रोक्न चाहन्छु। आई वुड लाइक टु टेक अ ब्रेक, आई वुड लाइक टु टेक अ ब्रेक। अरू के? वाट एल्स, वाट एल्स? चाख्न चाहनुहुन्छ? वुड यु लाइक अ टेस्ट, वुड यु लाइक अ टेस्ट? माफ गर्नुहोला, मैले नजानेर यो गरेँ। सरी, आई डिड इट अनइन्टेन्सनली, सरी, आई डिड इट अनइन्टेन्सनली। गर्दै जाऊ, गो अन, गो अन। हुँदै हुन्न, नो वे, नो वे। माफ गर्नुस्, अब फेरि यस्तो हुने छैन। प्लिज फरगिभ, इट वन्ट ह्यापन अगेन, प्लिज फरगिभ, इट वन्ट ह्यापन अगेन। काम भयो सम्झे हुन्छ। कन्सिडर इट डन, कन्सिडर इट डन। पिएर रित्याइदेऊ। ड्रिङ्क अप, ड्रिङ्क अप। कति भव्य, हाउ मेजेस्टिक, हाउ मेजेस्टिक। आगो निभाऊ। पुट आउट द फायर, पुट आउट द फायर। पुट आउट मिन्स निभाउनु। आज्ञाकारी बन। बी ओबिडियन्ट, बी ओबिडियन्ट। नुहाऊ। टेक अ बाथ, टेक अ बाथ। आफ्नो लुगामा इस्त्री लगाऊ। आइरन योर क्लोथ्स, आइरन योर क्लोथ्स। बाल बाल बचियो। इट वाज सो क्लोज, इट वाज सो क्लोज।
उसको मजाक नउडाऊ। डोन्ट मेक फन अफ हिम। डोन्ट मेक फन अफ हिम। समयको पालना गर्ने बन। बी पङ्क्चुअल। बी पङ्क्चुअल। त्यो मासुलाई तार। रोस्ट द मीट। रोस्ट द मीट। यहाँ रोस्टको अर्थ तार भन्दा पनि जुन सेकेर पकाउने काम हुन्छ त्यसलाई भन्न खोजिएको हो। अब हामी खै नेपालीमा तार भनेको तेलमा तार भन्छौँ कि के हो, तर खास गरी सेकेर पकाउने हो हिटले। नियमलाई मान्नुपर्छ। रुल इज रुल। रुल इज रुल। सम्पर्कमा रहिरहनु। कीप इन टच। कीप इन टच। गल्ती सबैले गर्छन्, माफी दिन सक्नु महानता हो। टु एयर इज ह्युम्यान, टु फर्गिभ इज डिभाइन। टु एयर इज ह्युम्यान, टु फर्गिभ इज डिभाइन। टु एयर मिन्स गल्ती गर्नु, डिभाइन भनेको दैवीय हुन्छ। कति बज्यो? वाट्स द टाइम? वाट्स द टाइम? 5 बज्न 10 मिनट बाँकी छ। इट्स 10 to 5। इट्स 10 to 5। केही बेरमा म त्यहाँ पुग्नेछु। आई विल बी देयर इन अ मोमेन्ट। आई विल बी देयर इन अ मोमेन्ट। खराब परिस्थितिबाट पनि राम्रो कुरा खोज्न सक्नुपर्छ। एभ्री क्लाउड हैज अ सिल्भर लाइनिङ। एभ्री क्लाउड हैज अ सिल्भर लाइनिङ। क्लाउड मिन्स बादल। सिल्भर लाइनिङ मिन्स चाँदीको घेरा। बादललाई नकारात्मक रूपमा अर्थात् नेगेटिभली हेरिन्छ, तर त्यहाँबाट केही राम्रो कुरा खोज्न सकिन्छ, जस्तो चाँदीको घेरा। त्यस्तै खराब परिस्थितिबाट पनि केही राम्रो कुरा खोज्न सक्नुपर्छ। अप्टिमिस्टिक अर्थात् आशावादी बन्न सक्नुपर्छ। डराउनु पर्दैन। डोन्ट बी स्केयर्ड। डोन्ट बी स्केयर्ड। म कोसँग जान सक्छु? हु क्यान आई गो विथ? हु क्यान आई गो विथ? म कहाँ बस्न सक्छु? वेयर क्यान आई सिट? वेयर क्यान आई सिट? त्यो किताब ल्याऊ। गेट द्याट बुक। गेट द्याट बुक। ध्यान दिएर समाऊ। ह्यान्डल विथ केयर। ह्यान्डल विथ केयर। सीट बेल्ट लगाऊ। फासन योर सीट बेल्ट्स। फासन योर सीट बेल्ट्स। फास्टन भन्ने होइन है, टी साइलेन्ट हुन्छ। तिम्रो आदर्श को हो? हु इज योर आइडल? हु इज योर आइडल? आइडल मिन्स त्यस्तो व्यक्ति जसलाई हामीले आदर्श मानेका हुन्छौँ र जसले गरेको काम हामी पनि गर्न खोज्छौँ। ऊ सम्पन्न परिवारको हो। ही इज फ्रम अ वेल अफ फ्यामिली। ही इज फ्रम अ वेल अफ फ्यामिली। वेल अफ को अर्थ हुन्छ सम्पन्न अर्थात् धनी। ऊ एकदम राम्रो मान्छे हो। ही इज सच अ नाइस गाई। ही इज सच अ नाइस गाई। तिमी धेरै भाग्यमानी छौ। यु आर सो फर्चुनेट। यु आर सो फर्चुनेट। फर्चुनेट मिन्स भाग्यमानी। उनका आँखाहरू आकर्षक छन्। सी हैज कम्पेलिङ आइज। सी हैज कम्पेलिङ आइज। कम्पेलिङ मिन्स ध्यान तान्ने, बाध्य बनाउने। तिमी ज्यादै रमाइलो छौ। यु आर सो अम्युजिङ। यु आर सो अम्युजिङ। यु आर सो अम्युजिङ। उसँग गजबको प्रतिभा छ। उसँग गजबको प्रतिभा छ। ही हैज अ रिमार्केबल ट्यालेन्ट। ही हैज अ रिमार्केबल ट्यालेन्ट। ट्यालेन्ट मिन्स प्रतिभा। रिमार्केबल मिन्स उल्लेखनीय अर्थात् धेरै राम्रो।
उनी अति आकर्षक देखिन्छिन्। सी लुक्स गोर्जस। सी लुक्स गोर्जस। गोर्जियस होइन है। दोहोऱ्याएर गरिने काम दिगदारीपूर्ण हुन्छ। रिपिटेटिभ वर्क इज मोनोटोनस। रिपिटेटिभ वर्क इज मोनोटोनस। रिपिटेटिभ मिन्स दोहोऱ्याएर गरिने, मोनोटोनस मिन्स बोरिङ, दिक्क लाग्ने। म त पुरै थाकेको छु। आई एम कम्प्लिटली ड्रेन्ड। आई एम कम्प्लिटली ड्रेन्ड। ड्रेन्ड मिन्स थाकेको, एक्जस्टेड, टायर्ड। ऊ अनौठो मान्छे छ। ही इज अ वियर्ड पर्सन। ही इज अ वियर्ड पर्सन। के मेरो सानो घर घुम्न आउनुहुन्छ? वुड यु लाइक टु भिजिट माई इट्टी बिट्टी हाउस? वुड यु लाइक टु भिजिट माई इट्टी बिट्टी हाउस? यो इट्टी बिट्टी फर्मल ल्याङ्ग्वेजमा बोलिँदैन है। आफ्नो काममा ध्यान देऊ। पे अटेन्सन टु योर वर्क। पे अटेन्सन टु योर वर्क। तिमी किन अन्तमा आउँछौ? वाइ डु यु कम लास्ट? वाइ डु यु कम लास्ट? वाइ डु यु कम लेट भने पनि हुन्छ, ढिलो आउँछ भन्यो भने। मलाई चिसो लागेको छ। आई हेभ अ कोल्ड। आई हेभ अ कोल्ड। आई हेभ अ फिभर भन्न सक्नुहुन्छ यदि ज्वरो आएको छ भने। म प्राय हप्तामा 4 पटक स्नान गर्छु। आई युजली टेक 4 showers a week. आई युजली टेक 4 showers a week. Showers means स्नान, नुहाउने काम। छुट्टा पैसा आफै राख। कीप द चेन्ज। कीप द चेन्ज। कसैले हामीले बक्सिस दिनु पर्यो, अर्थात् उदाहरणको लागि रेस्टुरेन्टमा गएका छौँ र त्यहाँ हामीले टिप्स दिनु पर्यो भने के भन्छौँ? कीप द चेन्ज। मलाई अङ्गालो हाल। गिभ मी अ हग। गिभ मी अ हग। हग मिन्स अङ्गालो। माफी माग। से सरी। से सरी। किन तिमी आफ्नो समय बर्बाद गरिरहेका छौ? किन तिमी आफ्नो समय बर्बाद गरिरहेको छौ? Why are you wasting your time? Why are you wasting your time? के म सहयोग माग्न सक्छु? Can I ask a favor? Can I ask a favor? के म एकचोटि हेर्न सक्छु? Can I have a look? Can I have a look? के म एकैछिन निदाउन सक्छु? May I take a nap? May I take a nap? न्याप को अर्थ हुन्छ एकैछिनको लागि, थोरै समयको लागि हल्का निदाउने काम। ऊ तालुखुइले भएको छ। He has gone bald. He has gone bald. Bald भनेको टाउकोमा कपाल नभएको, तालुखुइले। तिमी नियम मिच्न पाउँदैनौ। You cannot break the rule. You cannot break the rule. आफूभन्दा ठुलालाई सम्मान गर। आफूभन्दा ठुलालाई सम्मान गर। पे रिस्पेक्ट टु योर एल्डर्स। पे रिस्पेक्ट टु योर एल्डर्स। रिस्पेक्ट भन्ने है, रेस्पेक्ट होइन। एल्डर्स को अर्थ हुन्छ ठुला बडा, आफूभन्दा ठुलाहरू। आफ्नो बिस्तारा मिलाऊ। मेक योर बेड। मेक योर बेड। लौ त मनाऊ। लेट्स सेलिब्रेट। लेट्स सेलिब्रेट। गरी नै राख। कीप गोइङ। कीप गोइङ। इफ you are visiting my channel for the first time, please make sure you hit the subscribe button and don't forget to turn on the notification bell. Now finally, म गाउनमा राम्रो छु। I am good at singing. I am good at singing. If you want me to make more videos like this, don't forget to comment below and please subscribe my channel. Thank you very much. See you again.